आमा हो, नेपाली चलचित्र क्षेत्रमा पूर्णबहादुरको सारङ्गीले के विधि गर्यो? छक्का पञ्जा पाँच र बाह्र गाउँको एउटा ऐतिहासिक क्रान्तिपछि त्योभन्दा पनि महाधमाका क्रान्ति गरेको छ पूर्णबहादुरको सारङ्गीले। आज मात्रै हामी हल भिजिट गरेका थियौँ र हलमा बाहिर दर्शकहरू पूर्णबहादुरको सारङ्गीको टिकट नपाएर छरपष्ट छरिएर रहेका थिए। यस विषयमा आज हामीले पुरै भिडियो बनाएका छौँ। यो चलचित्रको क्रेज कस्तो छ त, यो चलचित्रको क्रेज कस्तो छ त, यस विषयमा आज हामी दुधका दुध पानीको पानी गर्न गइरहेका छौँ। हामीसँग हुन्छ रगुण गोकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा। नमस्ते सबैजनालाई। सर, तपाईँ आज हल भिजिट गर्न जानुभएको थियो नि त, होइन? हामीसँगै गइयो थियो। कस्तो थियो क्रेज? त्यो भिडियो त खिचियो होइन, देखाउनुहोस् ल, जनता जान्न चाहन्छन् पूर्णबहादुरको सारङ्गीको क्रेज कस्तो थियो, किन यति बवाल कलेक्सन भइरहेको छ, आज प्रमाणित गर्ने बेला भइसकेको छ। ल भनिदिनुहोस्। यस्तो भयो कि सबभन्दा पहिला त म चाहिँ खास हलमा जान्छु भनेर गएको होइन, होइन, मेरो आफ्नो कामले हिँडेका थियौँ हामी है। अनि बाटोमा त त्यो हलको बाटो जाँदै थियौँ हामी होइन, विशेष गरी अब पोखरामा मल्टिप्लेक्सहरू त सबै फुल छन्, तपाईँहरूलाई त्यसको बारेमा हामीले जानकारी दिइरहेका छौँ होइन। तर सिङ्गल स्क्रिन, विशेष गरी नालाको मुखमा रहेका होइन तिनवटा मल्टित्र घरहरू छन् नि त, श्रीकृष्ण हल होइन, बाराही क ख होइन, यी तिनवटा चलचित्रको अवस्था कस्तो छ त, यसको बारेमा चाहिँ मैले पहिला बाह्र गाउँको हलमा लाग्ने बेलामा चाहिँ बनाएको थिएँ, धमाका क्रेज थियो होइन। तर पूर्णबहादुरको सारङ्गीको चाहिँ बनाएको थिइनँ मैले होइन, त्यतातिर चाहिँ खासै क्रेज छैन होला भन्नेमा थिएँ है। तर अब त्यही बाटो पऱ्यो, बाटो जाने बेलामा बाटोमा पुरै जाम भयो कि, बाइक नै बाइक छ, पार्किङ गर्ने ठाउँ पनि छैन होइन, मान्छे नै मान्छे छन् है, लगभग लगभग त्यहाँ तलदेखि माथिसम्म हजारजना मान्छे हल बाहिर होलान् कि होइन, सबै हेर्दाखेरि आ अझै मान्छे उर्लिरहेका छन् कि होइन, के हो त नि यस्तो त होइन, अहिलेसम्म त यस्तो त देखेको थिएन, आखिर के फिल्म हेर्न गएका छन् त नि, यसरी फिल्म हेर्न गएका हुन् कि कतै केही घटना पो घट्यो कि, जाम न त यार यसो भनेर साथीलाई भने मैले होइन। अनि दुईजना भएर चट्ट गइयो है, जाँदाखेरि त मान्छेहरू त अरिङ्गालको गोला जसरी देखियो है। अनि के छ त यहाँ, कुन फिल्म लाएको यसो हेर्न पऱ्यो भनेर हेरेको त पूर्णबहादुरको सारङ्गी ला रहेछ है, त्यो पनि एउटा हलमा होइन कि, दुई दुईवटा, बाराई क अनि खमा दुईटा दुईटा हलमा पूर्णबहादुरको सारङ्गी लागेको रहेछ, मान्छे भित्र पसिसकेका रहेछन्, खुट्टो हाल्ने ठाउँ छैन रे भित्र, तर पनि बाहिर चार पाँच सय जनाभन्दा बढी मान्छेहरू कुरेर बसेका छन्, टिकट पाइन्छ कि फिल्म हेर्न पाइन्छ कि भनेर है। अचम्म भयो कि यो त सर, करख दुइटैमा लाछ है, करख दुइटैमा लाछ, र अर्को श्रीकृष्ण हलमा चाहिँ अजय देवगनको सिंहम अगेन लगाएर, त्यहाँ फेरि माखो भुत्लो कोही गएको होइन, त्यहाँ फेरि अब त्यो सिंहमलाई किन राखिने अरू बेकारमा, सायद त्यसलाई मिल्क्याएर अहिले 3 बजे फेरि लगभग लगभग यो अर्को फिल्म पूर्णबहादुरको सारङ्गी नै लगाउँछन् होला अब त्यहाँ, किनभने हलले नै पैसा कमाउने हो होइन, पैसा सिङ्गमलाई चलचित्र दिनु भन्दा त भनौँ सिङ्गमलाई सोधिनु भन्दा त पूर्णबहादुरलाई सोधिए फाइदा छ नि, अहिले त त्यत्रो मान्छेहरू टिकट नपाएर, आज लगभग लगभग 4-5 सय जना मान्छेहरू टिकट नपाएर बाहिर बरालिएको अवस्थामा देखिएको थियो, अब कता जाउँ त बिचरा फिल्म हेर्नलाई, अब मल्टिप्लेक्समा जाउँ, त्यहाँ अलरेडी एडभान्स बुकिङले फुल भइसकेको छ होइन, अब ए यस्तो अब सिङ्गल स्क्रिनमा जाउँ, अब त्यहाँ अब टिकटै काट्न पाइँदैन, उस्तै परे आज त्यहाँ ब्ल्याकमा टिकट बिक्न सक्छ, यही पाराले गयो भने आज त्यहाँ अब लगभग 12 बजेको सो त त्यहाँ सुरु हुनु भइसक्यो होइन, 3 बजेको सो सकिने बेलामा उस्तै परे त्यहाँ ब्ल्याकमा टिकट बेच्छन् मान्छेहरूले, अचम्म भयो कि यो त सर। हुन त अब हामी छक्का पन्जा पाँच लाग्ने बेलामा नि हलमा भिजिटमा गएको होइन, त्यहाँ पनि हाउसफुलै थियो है, त्यसपछि बाह्र गाउँको पनि तपाईँलाई देखाएको होइन, हलमा पुरै हाउसफुल थियो होइन, एकदमै लगभग लगभग मान्छेहरू उभिएर बसेको नि देखेको हो, एकदमै हाउसफुलको व्यापार गरेको हो, त्यसमा कुनै दुईमत छैन, तर जुन पार्किङ गर्ने ठाउँ हुन्छ नि त्यो भोरी मान्छेकै पार्किङ गर्ने ठाउँमा भाइ, यो त पहिलोपटक हो यार, हो कसम, यस्तो यस्तो भिड चाहिँ पहिलोपटक हो, त्यो पनि पूर्णबहादुरको सारङ्गी हेर्नका लागि, है अचम्म भएको कि म त सर। आज कति कलेक्सन गरेर यो चलचित्रले, आज त यो चलचित्रले पोखरामा त यस्तो छ है, सबै ठाउँमा यस्तो छ भने त यता 4-5 करोड हान्छ सर, 4-5 करोड, 4-5 करोड हान्छ, यस्तो छ अनि है, ए भगवान्, म त अचम्म परेँ के। अब तपाईँहरूलाई हुन त अब यसले मान्छेले गफै लडाएको धेरै भन्ने पनि लाग्यो होला होइन, भिडियो देखाउनुहोस्, अब गफै लडाएको जस्तो नमान्नु होला, म तपाईँहरूलाई भिडियो पनि देखाउँछु है, ल भिडियो हेरेपछि तपाईँहरू आफै दुधका दुध पानीका पानी हुनुहुन्छ, दुध पानीको पानी हुनुहुन्छ, पार्किङ गर्ने ठाउँै नपाइने भनेपछि तपाईँहरू आफै अनुमान लगाउनुहोस् है कस्तो छ भनेर, है है, ल ल ल देखाउनु त भाइ, यहाँ पोस्टर चाहिँ 3 वटा टाँसेको रहेछ होइन, तर 12 गाउँ छैन है, 12 गाउँ र छक्का पन्जा चाहिँ भित्र छैन, ल हेर्नुहोस् यहाँ पहिल्यै पार्किङ हुन्थ्यो त सर, यतापट्टि कहिल्यै पार्किङ हुन्थ्यो, भित्र पार्किङ नअटेर बाहिर पार्किङ गरिरहेछन् मान्छेहरूले, यो पनि रोडसम्मै पार्किङ गरिरहेछन् मान्छेहरू, हेर्नु त कति आइरहेका छन् कि, ए आमा हेर्नु त त्यहाँ है, ए आमा खतरा छ त यहाँ, पहिलोपटकै लगभग 20-25 वर्षमा पहिलोपटक देखेँ मैले यस्तो, त हेर्नु त पार्किङमा मान्छेहरू, दुईटा दुईटा हलमा लाग्दा पनि के, त नि यहाँ
Orko alma cha Shri Krishna alma cha Ajay Devgan ko film laa raicha. Tapaile yesto craze aile kunai chalchitra ma dekhnu bhayo ta? Danger raicha ta. Baap re sab ticket nabhaera hai. Lagbhag lagbhag 12 gaon ra chhatta panja ko pani 10 guna badi craze yaha dekhiyo ki sir. 10 guna. 10 guna dekhiyo. Yen aba bhitra pani kati garchan ke andana bhitra kati garchan asti asti hami herna jada ta manche thiyena yaar suru suru ma ta hai hami suru din ma herna jada ta manche thiyena ni nada ni manche wada pau kati bada pau kati strong hudra chha hami ta herna ta manche e ama aje kati aira chan ke yaha ta aba herna ta bhitra jani manche ri tetti ke chan ke feri anda spot ticket paunchu bhane ne garo chha bichara herna na ticket kati sakeka haru bhitra ni gaira chan haina aba inere kahile ticket paune Nokatekarle, koi dipangi, Lok-lok-lok-lok, hei, somai pati deh keke, itu bawal Kristo. Dia hei, sini mandang ini ucap. Lok-lok-lok, 25 tahun sejak ini film kok Kristio itu, ini. Oh iya, toh lok-lok-lok, 12 orang cakap panjang kok deh keke itu, ini. Kristo pun 10 guna body deh keke, ini toh. Ah. Oke, bayi lah, Rusia manusia itu pati aung di sana film ya, na. Pati aung di sana film ya, ini toh. Apa pati aini ada poin tiket parah ini? Apa tiket apa? Apa Sri Krishna matu, singa malah ada rayu lah, ini toh. अब अघि लगाई हालेछन् अब 3 बजेपछि त त्यही हुन्छ होला त सिंह मिल्किन जा अब बाहिर हेरौ न बाहिर पनि आ कति मान्छे आइरा छन् के पार्किङ त्यस्तै छ ए भगवान यो बाटो त प्राय खाली हुन्थ्यो यो बाटो त पुरै खाली हो नि भित्रै अड्थ्यो नि पार्किङ त अ सारङ्गीले 12 गाउँ र छक्का पञ्जा 5 हेर्न जान्दा नि त बाहिर पार्किङ थिएन नि त भित्रै अड्थ्यो सारङ्गीले आगो बाले यार है हेट तो म त हो भगो के तपाईलाई कस्तो लाग्यो नि त त्यो दृश्य देखेर डेन्जर बबल Tapi lihat aku tuh accident accident banyak sih soal bunuh sih. Tora, kan aku accident ini. Nyata, waktu itu tapi lalu udah sama dengan tuh bike parking gas sama soal musnah. Waktu itu manusia rai rasan kau tuh iran lah ini. Udah bahadur ke sarangi. Bukhara tuh allah itu ya. Manusia itu kan bocah, buda, budi. Tapi manusia itu gengnya ibarat rasan ke. Pure pori biar ya rasan ke iran lah. Udah dodi rasan tiket pahun juga mana bicara. Aku pahun deh. Kau pahun mau bicara tiket. Tapi kau tuh dodi rasan tuh. Lo orang manusia itu aja urli rasan ke. Ah, mama kyu ya parking to parking hero na tapai ko uta mathi chai raicha ta hai lagbhag lagbhag 200 300 euta ta bike hola yaar haina na ta bike hola aja 200 300 euta ta bike hola अनि पछि त यहाँ त तपाईलाई कस्तो लाग्यो क्रेज देखेर लास्ट टाइम बबल यो क्रेज हैन जुन किसिमको चाहिँ शो पाको छ त्यो शो पाको देखेरै अब क्रेज नभई त हलवालाले त्यतिकै कहाँ शो दिन्छ र हैन क्रेज यस्तो मान्छेले कतिबेर सोचन क्रेज नभई किन पनि क्रेज हुँदा हुँदैन शो दिएन भनेर त त्यस्तो हुँदैन के प्राय क्रेज हाई भएपछि हलवालाहरुले शो दिएकै हुन्छ के प्राय हो किनभने हलवालाहरु पनि त्यहाँ थोरै समाज सेवा गर्न बसेको त नि पैसा कमाउन बसेको जुन फिल्मले बढी दर्शक तान्न सक्छ त्यही फिल्मलाई शो दिने त हो नि सुरुमै कुन फिल्मले तान्छ भन्ने पनि के थाहा हुन्छ र हैन त्यो हिसाबले सुरुमा कम थोरै हुन सक्ला हैन तर साच्चैकै दर्शकहरु गए भने दर्शक नै भगवान त्यही भएर भनिन्छ नि दर्शक गए भने त 100% शो बढ्छ त्यो पनि अलिअलि बढ्छ हैन धेरै नै बढ्छ धेरै नै बढ्दो रहेछ एउटै हलले 9 वटा सम्म शो दिएछ मल्टिप्लेक्सहरुमा हैन भनेपछि अब सिंगल स्क्रिनको यो हालत छ भन्छ अब कलेक्शन मल्टिप्लेक्सको त कस्तो आज कलेक्शन कति 4 करोड होला त्यही त आजको कलेक्शन त 4 करोड 4 करोड भन्दा त माथि हुन्छ आज त भन्छ आज सम्ममा टोटल 17 करोडको आंकडा यसले पूरा गर्छ गर्ला त्यति चाहिँ गर्नै पर्छ यो चलचित्रले अब आज बेलुका सम्म थाहा होला त्यो त हैन कति गर्छ भनेर तर यो क्रेजलाई देख्दा खेरि चाहिँ भने नि मैले 12 गाउँको क्रेज नि देखियो छक्का पञ्जा 5 को क्रेज नि देखियो धमाका मचाएका थिए तर भनम न यो त 10 गुणा बढी धमाका देखियो के यहाँ त हैट यो त पार्किङ भरि मान्छे अहिले सम्म देखे थिएन के हलमा भीड देखिएको थियो हैन तर अब 8 10 जना 10 15 जना यसो टिकट काटिमेला लाइन बसेको यो हैन तर यहाँ त त्यो पार्किङ भरि मान्छे गन्नियो भने 5 700 जना छन् के कति भित्र गछन् थाहा छैन यहाँ त मान्छे टोटल काउन्ट गर्ने हो नि त 2025 जना छन्
हलमा हेर त दुईटा दुईटा हलमा फिल्म लगा छ बाराई क अनि खमा भन्छ त यहाँ त चाहिँ एउटामा लाग्थ्यो नि त हैन यता छक्का पञ्जा 5 र 12 गाउँ पनि त एकुण्टामा लाथ्यो त हैन हैन पहिला त एउटैमा लगा होला अब हल त मान्छेले धान्नै नसकेसि त अनि अब अर्को लगाउन परेन नि अनि हैन 12 गाउँको सो खाइदिए छ यसले 12 गाउँ र छक्का पञ्जा दुईटैको सो खाइदियो अब भनम न अहिलेको अवस्थामा हैन यो चलचित्रले यति बेला बक्स अफिसमा राज गरेको छ अब अर्को उतापट्टिको श्रीकृष्ण हलमा पनि सायद अजय देवगनको फिल्म नि मिल्किन्छ आज किन भन्दा अब त्यो क्रेज देखेर मिल्क्याउनै पर्यो हैन एउटा सिट नि खाली नभएर मान्छेहरू उभिएर हेर्न खोजिराछन् कसले खाली सिट गराएर फिल्म चलाउँछ त नि हैन अब हलवाला त फाइदा हेर्ने हैन जे भन्यो यता फाइदा धेरै हुन्छ भनेपछि अब अहिले एकछिनपछि फेरि हामी हल भिजिटमा जानि हो के कस्तो अवस्था छ तपाईहरुलाई दूधका दूध पानीका पानी दियो आज तपाईहरु हामी पब्लिक रिएक्शन विशेष आज पब्लिक रिएक्शन पनि हामीले गर्ने प्रयास गर्नेछौ हैन हुन त अब पब्लिकले यो फिल्मलाई एकदमै राम्रो भनेका छन् त्यही पनि कस्तो कस्तो अझै हलमा हेरेर आइसकेपछि कति जना रोका छन् के छन् त्यसको पनि मध्यनजर गरेर आज हामीले पब्लिक रिएक्शन गर्न गइरहेका छौ त्यो भिडियो चाहिँ प्रतीक्षा गरेर बस्नु होला र अहिलेको भिडियो तपाईहरुलाई कस्तो लाग्यो पूर्णबहादुरको सारङ्गीको धमाका तपाईहरुलाई कस्तो लाग्यो यदि तपाईहरु पनि पोखराबाट हुनुहुन्छ भने यो धमाका चान्चुन धमाका हो कि हैन त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्शन सँगै सम्झे भिडियो ल्याउँछु त्यति दिनसम्मको लागि ह्याभ अ गुड टाइम बाइ बाइ